हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। यदि तपाईँ एउटा चाहिँ राम्रो मोबाइल किन्ने तयारीमा हुनुहुन्छ, जो उसको बजेट चाहिँ 25,000 होस् र यो मोबाइल चाहिँ एकदमै राम्रो होस् भन्न चाहनुहुन्छ भने चाहिँ म आज तपाईँहरूलाई चाहिँ यस्तो टप 5 मोबाइलको बारेमा भन्नेछु, जुन मोबाइलहरू तपाईँहरूले सजिलो तरिकाले नेपाली मार्केटमा चाहिँ अफलाइन तथा अनलाइन यो दुवै मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। हेलो एन्ड नमस्कार साथीहरू। फर्स्ट अफ अल आई वुड लाइक टु से द्याट कि हरेक कुराको राम्रो र नराम्रो पक्ष त हुन्छ नै। कसैको क्यामेरा राम्रो हुन्छ भनेपछि कसैको चाहिँ ब्याट्री राम्रो हुन्छ, कसैको प्रोसेसर राम्रो हुन्छ। र साथीहरू, पहिलो चोइस चाहिँ के हुन्छ भनेपछि तपाईँमा आफैमा पनि निर्भर पर्छ कि तपाईँले के कस्तो र के को लागि चाहिँ त्यो मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ। र साथीहरू, अर्को के हुन्छ भनेपछि हामीले चाहिँ कुनै पनि मोबाइललाई यो मोबाइल एकदमै राम्रो छ भन्न चाहिँ एक्ज्याक्टली मिल्दैन। किन भनेपछि प्रत्येक दिन चाहिँ नयाँ नयाँ मोबाइलहरू आइरहेका छन्। र साथीहरू, यो चाहिँ आजको डेटसम्मको चाहिँ टप 5 मोबाइलहरूको बारेमा मैले तपाईँलाई भनेछु, जुन चाहिँ तपाईँले सजिलो तरिकाले 25,000 कम मूल्यमा नेपालमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 1 रहेको छ रेडमी नोट 10 प्रो। साथीहरू, रेडमी नोट 10 प्रो चाहिँ आजको डेटसम्म चाहिँ 1 अफ द बेस्ट मोबाइल रहेको छ, जुन चाहिँ तपाईँहरूले सजिलो तरिकाले चाहिँ 25,000 पर्चेस गर्न सक्नुहुनेछ। स्पेसली साथीहरू, यसको क्यामराको, यसको क्यामरा चाहिँ 48 मेगापिक्सलको क्यामरा रहेको छ भने यसको जुन प्रोसेसरको कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ स्न्यापड्रेगन 675 प्रोसेसरको साथमा 4GB ऱ्याम र 64GBको स्टोरेज तपाईँले यी मोबाइलमा देख्न सक्नुहुनेछ। यसको साथसाथ यदि हामीले यसको चाहिँ डिस्प्लेको कुरा गर्ने हो भने 6.3 इन्चको IPS LCD प्लस गोरिल्ला ग्लास 5 कोर प्रोटेक्सनलाई पनि यसमा देख्न सक्नुहुनेछ। एड्रिनो 6.1 चाहिँ यसको GPU रहेको छ भने चाहिँ गेमिङको लागि पनि यो मोबाइल एकदमै राम्रो रहेको छ, गेमिङको लागि राम्रो छ। यसको लुक वाइज डिजाइनिङ मोबाइल एकदमै राम्रो छ। यसको साथसाथ साथीहरू, यसको चाहिँ क्यामरा पनि एकदमै राम्रो रहेको छ। रेडमी नोट 10 प्रोमा चाहिँ हामीले चाहिँ 3 क्यामरालाई देख्न सक्नेछौँ, जिनीहरूको मेन क्यामरा छ 48+5 मेगापिक्सलको रहेको छ भने चाहिँ हामीले सेल्फी चाहिँ 13 मेगापिक्सलको देख्न सक्नेछौँ। र साथीहरू, यसको ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh ब्याट्री रहेको छ। हामीले यो मोबाइललाई नेपालमा सजिलो तरिकाले 24,999 पर्चेस गर्न सक्नेछौँ। नम्बर 2 रहेको छ सामसुङ ग्यालेक्सी A30। साथीहरू, सामसुङ ग्यालेक्सी A30 स्पेसल भनेको यसको डिस्प्ले, जुन चाहिँ हामीले चाहिँ AMOLED प्लस FHD डिस्प्लेलाई देख्न सक्छौँ। डिस्प्ले यसको चाहिँ एकदमै राम्रो रहेको छ। यदि हामीले यसमा प्रोसेसरको कुरा गर्ने हो भने यसको प्रोसेसर पनि सामसुङको आफ्नै प्रोसेसर हुन्छ, त्यो प्रोसेसर पनि राम्रै छ। 25,000 चाहिँ मोबाइलमा चाहिँ यो प्रोसेसर राम्रै मानिन्छ, जुन चाहिँ Exynos 7904 प्रोसेसर रहेको छ भने 4GB ऱ्याम 64GBको हामीले चाहिँ यसमा स्टोरेजलाई देख्न सक्नेछौँ। र साथीहरू, सामसुङ ग्यालेक्सी A30 यदि हामीले क्यामरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यिनीहरूको यो क्यामरा पनि एकदमै राम्रो रहेको छ। यसमा पनि हामीले चाहिँ 3 क्यामरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामरा रहेको छ 16+5 मेगापिक्सलको रहेको छ भनेपछि हामीले यसमा सेल्फी क्यामरा पनि 16 मेगापिक्सलकै देख्न सक्नेछौँ। ब्याट्री डिपार्टमेन्टको यदि हामीले कुरा गर्ने हो भने ब्याट्री पनि यसमा राम्रो रहेको छ, जुन चाहिँ 4000 mAh ब्याट्री रहेको छ। र साथीहरू, यो मोबाइललाई हामीले चाहिँ सजिलो तरिकाले 25,000 नेपाली मार्केटमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 3 रहेको छ Realme 3। साथीहरू, Realme 3 चाहिँ एकदमै युनिक डिजाइनर लुक्सको रहेको छ, यसको डिजाइन चाहिँ एकदमै राम्रो रहेको छ भनेपछि यसको साथसाथ हामीले चाहिँ यसको डिस्प्ले चाहिँ 6.2 इन्चको HD डिस्प्लेको साथमा गोरिल्ला ग्लास 5 प्रोटेक्सनलाई देख्न सक्नेछौँ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्ने हो भने यसमा चाहिँ मिडिया टेकको हिलियो P70 प्रोसेसरको साथमा 4GB ऱ्याम र 64GBको स्टोरेज रहेको छ। र साथीहरू, यसको चाहिँ हामीले क्यामरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यिनीमा चाहिँ हामी 3 क्यामरालाई देख्न सक्नेछौँ, जुन यिनीहरूको मेन क्यामरा रहेको छ 13+2 मेगापिक्सलको रहेको छ भनेपछि 13 मेगापिक्सलकै हामीले चाहिँ क्यामरालाई देख्न सक्नेछौँ। र साथीहरू, यदि हामीले यिनीहरूको चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने ब्याट्री पनि एकदमै राम्रो रहेको छ, जुन चाहिँ 4230 mAh ब्याट्री रहेको छ भनेपछि यो मोबाइललाई हामीले सजिलो तरिकाले नेपाली मार्केटमा 23,290 पर्चेस गर्न सक्नेछौँ। नम्बर 4 रहेको छ भिभो Y15। साथीहरू, भिभो Y15 स्पेसल भनेको चाहिँ हामीले चाहिँ पछाडिपट्टि चाहिँ 3 क्यामरा देख्न सक्छौँ, यिनीहरूको ब्याट्री चाहिँ एकदमै राम्रो छ, जुन चाहिँ
5000 mAh को बैटरी रहेको छ। यदि हामीले यसको डिस्प्लेको कुरा गर्ने 6.35 इन्च को HD डिस्प्ले हामीले देख्न सक्छौँ। यदि हामीले यसको प्रोसेसरको कुरा गर्यो भने MediaTekको हिलियो P22 को प्रोसेसर देख्न सक्छौँ। यदि हामीले यिनको ऱ्याम र रोमको कुरा गर्यो भने 4GB ऱ्याम र 64GB को यसको स्टोरेज रहेको छ। अब हामीले कुरा गरौँ यिनीहरूको क्यामरा डिपार्टमेन्टको, जुन चाहिँ हामीले चाहिँ पछाडिपट्टि 3 क्यामरा देख्न सक्नेछौँ। 13+8+2 MP क्यामरा रहेको छ भने चाहिँ हामीले चाहिँ 8 MP चाहिँ सेल्फी क्यामरालाई देख्न सक्नेछौँ। यदि हामीले यसको ब्याट्री डिपार्टमेन्टको कुरा गर्यो भने यिनीहरूको ब्याट्री चाहिँ एकदमै राम्रो छ साथीहरू, जुन चाहिँ 5000 mAh को ब्याट्री रहेको छ। Vivo Y50 चाहिँ नेपालमा तपाईँहरूले सजिलो तरिकाले 24,500 रुपियाँमा पर्चेस गर्न सक्नुहुनेछ। नम्बर 5 रहेको छ Realme 2 Pro। Realme 2 Pro चाहिँ प्रोसेसर चाहिँ राम्रो रहेको छ, जुन चाहिँ स्न्यापड्रेगन 660 को प्रोसेसरको साथमा 4GB ऱ्याम र 64GB को हामीले चाहिँ स्टोरेज चाहिँ देख्न सक्नेछौँ। भनेपछि यसको चाहिँ क्यामरा चाहिँ हामीले 3 देख्न सक्नेछौँ। जुन मेन क्यामरा छ 16+2 MP रहेको छ भने चाहिँ यिनीहरूको सेल्फी पनि 16 MP रहेको छ। यसैको साथै चाहिँ हामीले यिनीहरूको चाहिँ ब्याट्री डिपार्टमेन्टको कुरा गर्यो भने ब्याट्री चाहिँ हल्का कम छ, जुन चाहिँ 3500 mAh को ब्याट्री रहेको छ। Realme 2 Pro चाहिँ नेपालमा चाहिँ 25,000 रुपियाँमा तपाईँहरूले पर्चेस गर्न सक्नुहुनेछ। र साथीहरू आजलाई यति नै, मलाई आशा तपाईँहरूलाई आजको यो भिडियो मन पर्यो होला। यदि यो भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनुहोस्। साथीहरू, यदि तपाईँलाई लाग्छ कि टप 5 मध्ये यी मोबाइल पनि हुन पर्ने हो भनेपछि कृपया त्यो मोबाइलको नाम चाहिँ हाम्रो कमेन्ट सेक्सनमा लेख्नुहोस्। र यी मोबाइल चाहिँ के कारणले चाहिँ यी टप 5 मध्ये पर्न सफल रहेका छन् त्यो पनि खुलासा गरिदिनु होला। किन भनेपछि यसको कारणले गर्दाखेरि अरू साथीहरूले यदि चाहिँ 25,000 रुपियाँमा एउटा राम्रो मोबाइल किन्ने तयारी गर्दै हुनुहुन्छ भने उहाँको लागि चाहिँ एकदमै राम्रो सहयोग हुनेछ। र यदि तपाईँको चाहिँ कुनै साथीहरू चाहिँ मोबाइल किन्ने तयारीमा हुनुहुन्छ भने तपाईँले चाहिँ हाम्रो यो भिडियोलाई उहाँसम्म पुऱ्याइदिनु होला। किन भनेपछि उहाँले चाहिँ 25,000 Redmi Note 7 Pro चाहिँ पर्चेस गर्न सक्नुहुनेछ, या उहाँलाई चाहिँ कस्तो खालको मोबाइल मनपर्छ, यदि उहाँको लागि चाहिँ प्रोसेसर राम्रो भएको मोबाइल चाहिँ किन्ने तयारीमा हुनुहुन्छ, Redmi Note 7 Pro रहेको छ, डिजाइन पनि यसको राम्रो छ, क्यामरामा पनि यसको राम्रो छ, त्यसै गरी ब्याट्री ब्याकअप राम्रो भएको मोबाइल खोज्नुभएको छ भने चाहिँ Vivo Y50 रहेको छ, यसै गरी डिस्प्लेमा एकदमै राम्रो खोज्नुभएको छ, ब्रान्डेड खोज्नुभएको छ भने चाहिँ Samsung Galaxy रहेको छ, Samsung A30 चाहिँ उहाँले चाहिँ किन्न सक्नुहुन्छ, जुन डिस्प्ले चाहिँ एकदमै राम्रो रहेको छ। यसको साथसाथ चाहिँ यदि ट्रिपल रियल क्यामरा चाहिँ धेरै हुनुहुन्छ भने चाहिँ Vivo Y50 रहेको छ, डिजाइनको चाहिँ लागि चाहिँ Realme 3 पनि रहेको छ, र चाहिँ यो भिडियो उहाँसँग सेयर गरिदिनु भने उहाँको लागि चाहिँ एउटा ठुलो सहयोग हुनेछ। र साथीहरू, यही तपाईँलाई भिडियो मन परेको छ लाइक गर्नु, तपाईँले भिडियो साथीहरूसँग सेयर गर्न सक्नुहुन्छ। टेक्नोसँग त्यही गरेको टेक्नोलोजी चाहिँ सब्सक्राइब गरेर साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नु होला। तबसम्मको लागि बाय बाय, टेक केयर, हेभ अ ग्रेट एन्ड फन टाइम।